जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पालिका चुनावका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। वैशाख 30 गते देशभर निर्वाचन हुँदै उम्मेद्वारको मृत्यु भएका लुम्बिनीका 2 स्थानको निर्वाचन भने जेठ 3 मा हुने। जेठ 1 गतेदेखि विद्यालय पनि हप्तामा 2 दिन बिदा हुने। वर्षमा बढीमा 30 दिन मात्रै बिदा दिने निर्णय। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले 2 जेठमा उद्घाटन उडान गर्ने। 29 जेठदेखि भने नियमित उडान हुने जानकारी। अल जजिरा टिभीकी पत्रकार सिरिनको इजरायली फौजद्वारा गोली हानी हत्या। सेनालाई जिम्मेवार बनाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आज राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स बीच खेल हुँदै। खेल डा डीवाई पटाली एकाडेमीमा हुने। अब समाचार विस्तारमा। पालिका चुनावका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। जनप्रतिनिधि छान्नपर्सी 30 गते हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको हो। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले मतदानलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउन सबै पक्षमा आह्वान समेत गर्नुभएको छ। साथै उहाँले कसैको डर धम्की नमानी निर्धक्क भएर मतदानमा सहभागी हुन मतदातालाई आग्रह समेत गर्नुभएको छ। निर्वाचन आयोगले विभिन्न निर्वाचन अधिकृतको कार्यालयबाट मतदाता परिचय पत्र वितरण गरेको छ। निर्वाचन आयोगले बिहीबारसम्म मतदाता परिचय पत्र वितरण गर्ने जनाएको छ। यसका साथै मतदाता परिचय पत्र वितरण गरेको स्थानमा मतदाता शिक्षा पनि दिएको छ। आयोगले नमुना मतपत्र लगायत पोस्टर, ब्रोसर आदि छपाई सामग्रीको माध्यमबाट मतदान गर्ने सही तरिकाबारे जानकारी गराएको हो। मतदान गर्न जाँदा मतदाताले मतदाता परिचय पत्र वा आयोगले तोकेको परिचय पत्र खुल्ने अन्य परिचय पत्र लिएर जानुपर्ने आयोगले जनाएको छ। मतदाताले हरेक पदका लागि आफूले रोजेको 4 जना उम्मेद्वारको चिन्ह रहेको ठाउँमा कोठाभित्र पर्ने गरी मत सङ्केत गर्नुपर्छ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते देशभर हुँदैछ। यसैगरी उम्मेद्वारको मृत्युपछि रोकिएको कपिलवस्तुको महाराजगञ्ज र दाङको तुलसीपुर वडा नम्बर 17 मा जेठ 3 गते निर्वाचन हुने भएको छ। निर्वाचन आयोगले उम्मेद्वारको मृत्युपछि रोकिएका निर्वाचन कार्यक्रम जेठ 3 गतेका लागि तय गरेको हो। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा उपमेयरको उम्मेद्वार रहेकी नेपाली काङ्ग्रेसकी सुवावती कुर्मीको मृत्यु भएको थियो। त्यस्तै दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का अध्यक्ष उम्मेद्वार एमालेका लबरू चौधरीको निधन भएको थियो। उम्मेद्वारको मृत्युपछि सम्बन्धित पार्टीले एका घरका सदस्यलाई उम्मेद्वार बनाएका छन्। कपिलवस्तुमा काङ्ग्रेसले मृतकको बुहारी र तुलसीपुरमा एमाले मृतकका छोरालाई उम्मेद्वार बनाएका हुन्। हृदयघातबाट शोभावतीको मृत्यु भएपछि मृतककी जेठी बुहारी रीता कुमारी कुर्मीको उम्मेद्वारी दर्ता गरिएको काङ्ग्रेस कपिलवस्तुले जनाएको छ। एमाले भने जिल्ला सचिवालयको बैठक बसेर लबरूका छोरा प्रदीप चौधरीलाई वडा अध्यक्षको उम्मेद्वार बनाएको छ। उनको बुधबार उम्मेद्वारी दर्ता गरिएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारी कपिलवस्तुमा अन्तिम चरणमा पुगेको छ। महाराजगञ्ज नगरपालिका बाहेक अन्य सबै 9वटै पालिकामा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको प्रमुख निर्वाचन अधिकृत
तेजेन्द्र प्रसाद शर्मा सापकोटाले जानकारी दिनुभयो। उहाँले सबै मतदान केन्द्रहरूमा मतदान अधिकृतहरू मतपेटिका मतपत्रहरू पुगेको बताउनुभयो। त्यस्तै मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षा कार्यक्रम भइरहेको उहाँले बताउनुभयो। मौन अवधिको क्रममा अनुगमन गर्न जाँदा जुलुस प्रदर्शन केही नभएको र शान्त वातावरण देखिएको प्रमुख निर्वाचन अधिकृत सापकोटाको भनाइरहेको छ। वस्तुमा निर्वाचनको अन्तिम तयारीको अवस्थामा छौँ हामी। यहाँहरूलाई थाहै छ, महाराजगञ्ज नगरपालिकाको मतदानको कार्य स्थगित भएको छ। सो बाहेक अरू सबै 9वटै पालिकामा सबै मतदान केन्द्रहरूमा मतदान अधिकृतहरू मतपेटिकाहरू मतपत्रहरू पुगिसकेका छन् र अहिले मतदाता शिक्षा एकातर्फ सञ्चालन भइरहेको छ र मतदाता परिचय पत्र अर्कोतर्फ वितरण भइरहेको छ। जिल्लामा रहेका 235 मतदान स्थलमा 468 मतदान केन्द्र रहेका छन्, जसमा 2337 जना कर्मचारी र 1404 जना स्वयंसेवक नियुक्ति गरी परिचालन गरिएको छ। कांग्रेसको तर्फबाट कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको उपमेयरका उम्मेद्वार बनेकी शोभावती कुर्मीको मृत्यु भएपछि स्थगित भएको निर्वाचन जेठ 3 गते हुने भएको छ। मतदान भने जेठ 3 गते हुने निर्वाचन अधिकृतको कार्यालयले सूचना जारी गरी जानकारी गराएको छ। स्थानीय तहको निर्वाचनमा मताधिकार प्रयोग गर्नका लागि काठमाडौँ छान्ने सर्वसाधारणको काठमाडौँको विभिन्न नाकाहरूमा भिड लागेको छ। वैशाख 30 गते हुने निर्वाचनमा मतदान गर्नका लागि उपत्यका बाहिर जाने सर्वसाधारणको संख्या बढेको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यका छाड्नेहरूले सहज रूपमा सवारी साधन नपाएको गुनासो गरेका छन्। गाडी र यात्रुको चापका कारण विभिन्न नाकामा ट्राफिक जाम भएको छ। निर्वाचनका लागि उपत्यका छाड्नेको संख्या बिहिबारसम्म बन्न सक्ने ट्राफिक प्रहरीले जानकारी दिएको छ। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। निर्वाचनका लागि मतदान गर्न काठमाडौँबाट घर फर्किने क्रम बढेको छ। कोटेश्वर, कलङ्की, बालाजुको माछापोखरी, बस पार्क क्षेत्रमा घर फर्किनेहरूको भिड बढेको छ। ती क्षेत्रमा घर फर्किने मानिसहरूको ठूलो भिड देख्न सकिन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार विगत केही दिनदेखि नै काठमाडौँ उपत्यकाबाट जिल्ला फर्किनेहरूको संख्या बढिरहेको छ। तर आजबाट कतिपय विद्यालयहरू पनि बन्द भएकाले विद्यार्थी र उनीहरूका अभिभावकहरू जिल्ला फर्किने क्रम हत्तै बढेको छ। ट्राफिक प्रहरीका अनुसार अहिले दैनिक काठमाडौँ आउने भन्दा बाहिर नै बढिरहेका छन्। यो क्रम वैशाख लागेदेखि नै सुरु भएको हो र हाल भने झनै बढिरहेको छ। औसतमा दैनिक 15 देखि 20 हजार मानिसले काठमाडौँ उपत्यका छोडिरहेका छन्। कार्यालयका अनुसार सोमबारको तथ्याङ्क हेर्दा उपत्यकाबाट 7911 सवारी मार्फत 55746 यात्रु बाहिरिएका छन्। उपत्यकामा भित्रिने संख्या भने 42544 छन्। अघिपछि दैनिक भित्रिने र बाहिरिने मानिसको संख्या बराबर जस्तै हुने गरेकोमा अहिले भने 10 देखि 15 हजार बढी बाहिरिएका छन्। अबको 2 दिन यो क्रम अझै बढ्ने अनुमान छ। यसमा निजी गाडी र रिजर्भ गाडीमा गएका यात्रुहरूको संख्या भने जोडिएको छैन। स्थानीय तहको निर्वाचनमा घर जान पाउँदा आफूहरू उत्साहित भएको र अब हाम्रोलाई भन्दा राम्रोलाई जिताई आफ्नो गाउँ सहर विकासको लागि नेताहरू लाग्नुपर्ने स्थानीय तहको निर्वाचनमा जान लागेका यात्रुहरू बताउँछन्। चुनाव अहिले जे राम्रो लागेको छ, जानुपर्छ। हामी आफ्नोले चाहेको मन प्रतिनिधिहरू, वडा प्रतिनिधि अनि मेयरहरू सबै प्रतिनिधिहरूले आफूले जसले गर्छ भनेर अनि अहिले जान लाग्यो। एउटा भोट आफ्नो किम्ती भोट जे होस् दिन जे होस्। पहिले 5 वर्षकोले जो गरे त्यसबाट छुटेको अधुरो कामहरू अब अहिले जुन आउँछन् तिनीहरूले गरिदियो। अहिले पोखर जान लाग्यो, खोइ टिकट बसेर छैन भन्नुभयो। टिकट अहिलेको पाएन, बेलुका 6:30 भन्दै हुनुहुन्थ्यो। चुनावको लागि जान लागेको, यतै अड्किएर बस्यो भन्नु पऱ्यो। मजा लागिरहेको छ नि, किनकि अब आफूले अब छानेको नेताहरू होइन, चुनेको नेतालाई अब भोट दिन पाउँदा त खुसी नै लाग्छ नि। राम्रो काम गर्दै हुन्थ्यो पहिलाको नेताहरूभन्दा अहिले अझ अग्रिम भइदियो हुन्थ्यो होइन। काठमाडौँको हालत देख्नुभएको छ, फोहोर नियन्त्रण गर्दै हुन्थ्यो। धुलो धुवा त्यस्तै छ होइन, जतासुकै भ्रष्टाचार छ। जस पहिलो कुरो मेन भनेको अब धुलो धुवा यो फोहोरहरू कन्ट्रोल गर्दै हुन्थ्यो भनेर हुन्छ मेरो भन्नु। जेन्टलम्यान होस् होइन, जस उसले विकासको लागि सबै काम गरोस्, घुस नहोस् भन्ने।
कतिपय नागरिक निजी गाडी तथा सार्वजनिक सवारी साधनमा जिल्ला गइरहेका छन् भने कतिपय नागरिक उम्मेद्वार र राजनीतिक दलका झण्डा र चुनाव चिन्ह सहित रिजर्भ गाडीमा गइरहेको पनि देखिएको छ। ती नागरिकले उम्मेद्वार तथा दलका प्रतिनिधिले नै गाडी रिजर्भ गरेकाले मतदानका लागि जिल्ला गएको प्रतिक्रिया दिएका छन्। यसपालि निर्वाचनको समयमा कुनै पनि आपराधिक गिरोहको सक्रियता नभएकाले पनि निर्वाचनको माहौल बढी नै तातेको छ। यसपालि निर्वाचनमा 1,70,33,723 मतदाता कायम भएका छन्। मुलुकमा 753 स्थानीय तहको निर्वाचनमा कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारले 2,946 अति संवेदनशील, 4,423 संवेदनशील, 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरी सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ। यसपटक सबै स्थानीय तहको निर्वाचन एकैपटक सुरु हुँदैछ। गए राति 12 बजेदेखि नै मौन अवधि सुरु भइसकेको छ। त्यस अवधिमा प्रचार प्रसारका कार्यक्रम बन्द गर्नुपर्नेछ भने त्यसै समयदेखि नै अन्तर्राष्ट्रिय सीमा नाका समेत बन्द भइसकेका छन्। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नाममा नक्कली ट्विटर ह्यान्डलबाट पालिका चुनावको सन्दर्भमा गलत सूचनाहरू सम्प्रेषण भइरहेको बताउनु भएको छ। आज बुधबार एक विज्ञप्ति निकालेर घिसिङले आफ्नो नाम र तस्बिर प्रयोग गरी खोलिएका नक्कली ट्विटर ह्यान्डलबाट पालिका चुनावको सन्दर्भमा गलत सूचनाहरू सम्प्रेषण भइरहेको भन्दै ध्यानाकर्षण भएको बताउनु भएको हो। मेरो आधिकारिक ट्विटर ह्यान्डल @KM घिसिङ रहेको र यसबाहेक मेरो नाममा अन्य कुनै ट्विटर ह्यान्डल नभएको बेहोरा प्रश्न पार्दै यस्ता नक्कली ह्यान्डलबाट प्रभावित सूचनाहरूको भ्रममा नपर्न सबैलाई अनुरोध गर्दछु, घिसिङले भन्नुभयो। हिजो मंगलबार कुलमान घिसिङको नाम र तस्बिर प्रयोग गरी खोलिएको ट्विटर ह्यान्डलबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वारको पक्षमा भोट मागिएको थियो। ललितपुरको लुबुमा वैशाख शुक्ल अक्षय तृतीयादेखि सुरु भएको महालक्ष्मी महाभैरव जात्रा बिहिबार सम्पन्न हुँदैछ। जात्रामा महालक्ष्मी महाभैरव, आकाश भैरव, कुमारी कुमार लगायतलाई बाजागाजा सहित टोलटोलमा खट बिसाउँदै नगर परिक्रमा गराउने चलन छ। जात्रा अवधिभर महालक्ष्मी कुमारी कुमारलाई एउटा खट र महाभैरव कुमार कुमारीलाई अर्को खटमा राखेर नगर परिक्रमा गराइन्छ। खटलाई भगवती, लाछीटोल, पिङटोल, देवीस्थान, चौर, बसपाक, नासलटोल, नारायण देवल र खसीटोल घुमाइन्छ। रातो मसिन्द्रनाथको रथ जात्रासँगै लुबुको महालक्ष्मी महाभैरवको जात्रा पनि सुरु हुने गर्दछ। रातो मसिन्द्रनाथको रथमा भैरवको प्रतीकका रूपमा 4 मध्ये अगाडिको दायाँ पाङ्रालाई लुबुको भैरवका रूपमा बुझिन्छ। त्यसैले रातो मसिन्द्रनाथको जस्तै लुबुमा खट यात्रा गरी जात्रा मनाउने परम्परा रहेको महालक्ष्मी मन्दिरका मूल पुजारी श्यामशरण श्रेष्ठले बताउनुभयो। यो लुबुको चाहिँ नि वैशाख अक्षय तृतीयादेखि चाहिँ 8औं दिनसम्म लुबु सहर चाहिँ परिक्रमा हुन्छ। त्यसपछि मूल दिन चाहिँ अक्षय तृतीया, त्यसपछि चाहिँ देवीस्थान जाने भनेर हाम्रो माथि महालक्ष्मीको देवीस्थान चौरमा चाहिँ नि पनि अब यो जात्रा गरेर त्यहाँबाट चाहिँ फेरि चाहिँ यो हाम्रो सत्तलमा यो गोबरातेश्वर महादेवको ठाउँमा यो आकाश भैरव हुन्छ। त्यहाँ पूजा आजा गरेर त्यसको भोलिपल्ट आकाश भैरव पनि हाम्रो जात्रामा यो चाहिँ साथसाथै सँगसँगै हाम्रो लु परिक्रमा गर्ने गरेको छ। यो आकाश भैरव चाहिँ के छ भने यो लुबुको परिक्रमा भइसकेपछि यो जुन 8औं दिनमा भगवानलाई आकाश भैरवलाई फेरि चाहिँ के छ भने माथि गएर सेलाउँछन् अनि भगवानलाई चाहिँ पूजा आजा गरेर अनि हाम्रो मन्दिरमा चाहिँ फेरि यो देवशनीको भनेर भगवानलाई ल्याएर सफा सुग्घर गरेर भगवानलाई रातो मसिन्द्रनाथको रथारोहणसँगै सुरु हुने यो जात्रा 8 दिनसम्म चल्नेछ। सोही क्रममा आफन्त, साथीभाइ, छोरीचेलीलाई निमन्त्रणा गरी भोज खुवाउने चलन छ। जात्रा सकिए लगत्तै महालक्ष्मी र महाभैरवको खटबाट लक्ष्मी, कुमार, कुमारी र भैरवलाई महालक्ष्मी मन्दिर प्रवेश गराइने मूल पुजारी श्रेष्ठले बताउनुभयो। मल्ल राजाले सन्तान रक्षाका हेतुले लुबुको लाछीमा महालक्ष्मी र महाभैरव मूर्ति स्थापना गरी जात्रा चलाएको कथन छ। भैरहवामा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडानको अनुमति लिएको कुवेतको जजिरा एयरवेजले
29 जेठ 12 जुन 2022बाट मात्र नियमित उडान गर्ने भएको छ। तर सरकारले उद्घाटन तोकेको दिन जेठ 2 16 मे 2022 का दिन पनि जजिराले उद्घाटन उडान गर्ने भएको छ। अहिले काठमाडौँमा दैनिक एक उडान गरिरहेको जजिरा एयरवेजले सार्वजनिक गरेको तालिका अनुसार भैरहवाका लागि उड्ने जहाज कतारको दुहाबाट कुवेत जानेछ। कतारबाट सिधै भैरहवा आउन चाहने यात्रुले समेत यस उडानमा सेवा लिन सक्ने भएका छन्। उनीहरू कुवेतमा ट्रान्जिट भई जहाज सिधै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि उड्ने भएको छ। 2 जेठमा स्थानीय समय अनुसार 6 बजेर 20 मिनटमा दुहाबाट उड्ने जहाज स्थानीय समय अनुसार 7:45 बजे कुवेत अवतरण गर्नेछ। यो जहाज कुवेतमा 4 घण्टा ट्रान्जिट गरी स्थानीय समय अनुसार 23:45 मिनटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि जहाज उड्नेछ। यो जहाज नेपालको स्थानीय समय अनुसार बिहान 7 बजे गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। जजिरा एयरवेजका अनुसार पूर्ण खोप लगाएका यात्रुले त्यसको प्रमाण देखाएर यात्रा गर्न सक्ने भएका छन्। खोप नलगाएको यात्रुको साथमा भने 72 घण्टाभित्र PCR परीक्षण गरी नेगेटिभ रिपोर्ट आएको कार्ड बोक्नु परेछ। नियमित उडान साताको 3 वटा हुनेछ। आइतबार, मंगलबार र बिहीबार उडानको मिति तोकिएको छ। राष्ट्रिय परिचय पत्रको विवरण दर्ता 5 दिनका लागि स्थगित भएको छ। शुक्रबार हुन गइरहेको स्थानीय तह निर्वाचनका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका कर्मचारी समेत खटिनुपर्ने भएकाले परिचय पत्रसँग सम्बन्धित काम रोकिएको विभागले जनाएको छ। सरकारको नयाँ नियम अनुसार जेठ 1 गतेदेखि हप्ताको 2 दिन बिदा हुने भएकोले चुनावको भोलिपल्ट शनिबार र जेठ 1 गते आइतबारको बिदा हुनेछ। त्यस्तै जेठ 2 गते बुद्ध जयन्तीको बिदा हुनेछ। यसले गर्दा परिचय पत्र वितरणको काम 5 दिनसम्म बन्द हुन लागेको हो। यसले गर्दा परिचय पत्र वितरणको काम 5 दिनसम्म बन्द हुन लागेको हो। जेठ 1 गतेदेखि विद्यालयहरू पनि हप्तामा 2 दिन नै बिदा हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आज बुधबार बसेको बैठकले मन्त्री परिषदको निर्णय अनुसार विद्यालय पनि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिए पनि विद्यालय खोल्ने र बन्द हुने समय भने यसअघि जस्तै बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म कायम गर्ने निर्णय भएको छ। यसअघि शुक्रबार आधा दिन मात्र पढाइ हुने गरेकोमा अब शुक्रबार पुरै दिन पढाइ हुनेछ। यस्तै विद्यालयमा हिउँदे वर्षे स्थानीय लगायतका बिदा कटाएर वर्षमा बढीमा 30 दिन मात्र बिदा दिन पाइने भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। मौन अवधिमा मतदातालाई पैसा बाँडेको आरोपमा सिराहामा 1 पुरुष पक्राउ परेका छन्। सिराहाको गोलबजार नगरपालिका 2 गुरुधाममा 1 जना मतदातालाई पैसा बाँड्दै गरेको अवस्थामा नेकपा माओवादी केन्द्रका कार्यकर्ता प्रेम कुमार लाहेलाई तोलबासेले नियन्त्रण लिई प्रहरीलाई बुझाएका हुन्। स्थानीयले पक्राउ गरेका लाहेबाट 9,000 रुपैयाँ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। पक्राउ परेका व्यक्तिलाई उजुरी गरी कारबाहीको दायरामा ल्याउने नल्याउने अधिकार भने मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई रहेको छ। उनी विरुद्ध निर्वाचन अधिकृतको कार्यालय गोलबजारमा लिखित उजुरी समेत परेको निर्वाचन अधिकृत शिवप्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार लाहेलाई स्पष्टीकरण सोधिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिलाई विदाई गरिएको छ। 2074 को स्थानीय निर्वाचनमा निर्वाचित भएर 5 वर्षसम्म काम गरेका उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर राणा, उपप्रमुख कुमार थापा मगर, कार्यपालिका सदस्य र वडा सदस्यलाई एक कार्यक्रमका बीच विदाई गरिएको हो। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत बस्नेतले मायाको चिनो टीका र खादा ओढाएर सम्मानसहित विदाई गरेका हुन्। उक्त कार्यक्रममा नगर प्रमुख डाक्टर राणाले 5 वर्षमा उपमहानगरपालिकाको समग्र विकासका लागि धेरै राम्रा काम गरेको दावी गरेका छन्। नेपालगञ्जको समग्र विकासका लागि 5 वर्षे कार्यकाल अविस्मरणीय बनेको उनको भनाइ थियो। यस्तै नगर उपप्रमुख थापाले 5 वर्षमा विभिन्न समस्या र चुनौतीका बीच पनि धेरै काम गर्न सफल भएको बताइन्। आफूले 5 वर्षसम्म धेरै कुरा सिक्ने अवसर पाएको उनको भनाइ छ। सो क्रममा विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
बाँकेमा स्थानीय तहको निर्वाचनको लागि निजामती कर्मचारी, संस्थानका कर्मचारी र सुरक्षाकर्मी गरी करिब 6200 परिचालन भएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले दिएको जानकारी अनुसार स्थानीय निर्वाचनका लागि जिल्लाका 8वटै पालिकामा निजामती र संस्थानका कर्मचारी गरी 2200 जना परिचालन भएका छन्। यसै गरी स्थानीय तह निर्वाचनका लागि 4000 बढी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी खत्रीले बताउनुभयो। बाँकेमा 136 मतदान केन्द्र र 379 मतदान स्थल रहेका छन्। उनले बाँकेका 136 मतदान केन्द्रमध्ये 106 मतदान केन्द्र अत्यन्तै संवेदनशील भएको र 30 मतदान केन्द्र संवेदनशील रहेको सुरक्षा विश्लेषण गरी त्यसै अनुरूप सुरक्षा प्रबन्ध मिलाइएको बताउनुभयो। स्थानीय तह निर्वाचनको सुरक्षाको लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको छुट्टा छुट्टै सुरक्षा जिम्मेवारी रहेको प्रमुख जिल्ला अधिकारी खत्रीले बताउनु भएको छ। निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गराउनको लागि नेपाल भारत सीमा 72 घण्टाको लागि सिल गर्ने द्विपक्षीय सहमति भई सकेको र 2079 वैशाख 27 गते राति 12 बजेदेखि 30 गते राति 12 बजेसम्म सीमा क्षेत्रबाट आवागमन पूर्ण रूपले बन्द हुने जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन हुने कुरा काउन्टर पार्ट्सलाई जानकारी गराउँदै 72 घण्टा सीमा नाका सिल गर्ने सहमति गरेको बताउनु भएको छ। वैशाख 30 मा हुन लागेको स्थानीय तहको निर्वाचनको तीव्र तयारी भइरहेका बेला बाँकेमा रगत अभाव देखिएको छ। आम नागरिक तथा रक्तदाता निर्वाचनमा हुमेका कारण पछिल्लो समय रक्तदान गर्नेको संख्या घटेको छ। यसले गर्दा बाँकेमा यति बेला रगत अभाव भएको नेपाल रेडक्रस सोसाइटीका रक्त सञ्चार केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मीले बताउनुभयो। नेपालगञ्जमा रक्तदाताको अभाव छ, रगतको माग बढिरहेको छ। माग पूरा गर्ने रेडक्रसलाई हैरान परेको छ। समयमै आवश्यक रगत नपाउँदा बिरामीले प्रभावकारी सेवा पाउन भने सकेका छैनन्। रेडक्रसमा रगत अभाव भएपछि बिरामीका आफन्त रगतको खोजीमा नेपालगञ्जमा धाउन थालेका छन्। तर कहीँ कतै रगत वा रक्तदान गर्ने व्यक्ति पाउन नसक्दा समस्या भएको बिरामीका आफन्त बताउँछन्। पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट विविध रोगका बिरामी नेपालगञ्जमा आउने गरेका छन्। बिरामी चाप वृद्धि र रगत अभावको समस्यालाई केही हदसम्म समाधान गर्न रेडक्रसले रक्तदान गरिदिन अपिल गरेको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा महँगी 7.28% पुगेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउनदेखि चैत्रसम्मको अवधिमा मूल्यवृद्धि 7.28% पुगेको हो। यसमध्ये खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि 7.40% र गैर खाद्य तथा सेवातर्फको मूल्यवृद्धि 7.18% रहेको छ। 9 महिनामा निर्माण सामग्रीको थोक मूल्यवृद्धि 25% भन्दा धेरै रहेको राष्ट्र बैंकले जनाएको छ। लगातार चौथो दिन आज बुधबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.06 अङ्कले बढेर 2369.06 बिन्दुमा पुगेको छ। सबैसम्मको शेयर बढेकोमा बिमा, लघुवित्त, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्सेसँगै आज कारोबार कम्पनी केही बढेको छ। 229 वटा कम्पनीका 53,33,000 किता शेयर 2 अर्ब 16 करोड 39 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली जलविद्युत आयोजनाको 10 करोड 59 लाख रुपैयाँको शेयर किनबेच भयो। आज 8 वटा कम्पनीको शेयर 10% बढेको छ। अरू 5 वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको शेयर 1% भन्दा धेरैले घटेको छ। नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3070 पीसीआर परीक्षणका क्रममा 18 जना र 718 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 जना कोरोना संक्रमित निको भएका छन्। हाल नेपालमा 187 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अल जजिरा टिभीकी पत्रकार सिरिन अबु अकिलहलाई इजरायली फौजले गोली हानी हत्या गरेको छ। वेस्ट ब्याङ्कमा रहेको शरणार्थी शिविरमा इजरायली सेनाको आक्रमणबारे समाचार सङ्कलनको क्रममा रहनुभएकी पत्रकार
सिरिनलाई इजरायली फौजले गोली हानी हत्या गरेको हो। प्रेसको पहिचान खुल्ने ज्याकेट लगाएर रिपोर्टिङ गरिरहेको अवस्थामा पत्रकार सिरिनमाथि गोली प्रहार भएको अल जजिराले जनाएको छ। इजरायली सेनाको आक्रमणबाट अर्का एक प्यालेस्टाइनी पत्रकार अल्ली अल समौदी घाइते हुनु भएको छ। अल जजिराले विज्ञप्ति निकालेर हत्याको घटनाप्रति आपत्ति जनाउँदै इजरायली सेनालाई जिम्मेवार बनाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। इजरायली सेनाले वेस्ट ब्याङ्क क्षेत्रमा अत्यधिक बल प्रयोग गरेको अल जजिराको भनाइ छ। ह्युमन राइट्स वाचका लागि इजरायल र प्यालेस्टाइन निर्देशक ओमार साकिरले इजरायली सेनाले पत्रकारमाथि गरेको आक्रमण असामान्य रहेको प्रतिक्रिया दिनुभएको छ। इजरायली सेनाले हत्याको बारेमा प्रतिक्रिया दिएको छैन। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आज राजस्थान रोयल्स दिल्ली क्यापिटल्स बीच खेल हुँदैछ। खेल डा DY पटाली एकाडेमीमा साँझ 7:45 बजेदेखि सुरु हुनेछ। राजस्थान 11 खेलमा 14 अङ्क जोड्दै तालिकाको शीर्ष 3मा रहेको छ भने दिल्ली समान 11 खेलमा 10 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा साँधै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पालिका चुनावका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। वैशाख 30 गते देशभर निर्वाचन हुँदै उम्मेद्वारको मृत्यु भएका लुम्बिनीका 2 स्थानको निर्वाचन भने जेठ 3 मा हुने। जेठ 1 गतेदेखि विद्यालय पनि हप्तामा 2 दिन बिदा हुने। वर्षमा बढीमा 30 दिन मात्रै बिदा दिने निर्णय। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले 2 जेटमा उद्घाटन उडान गर्ने। 29 जेठदेखि भने नियमित उडान हुने जानकारी। अल जजिरा टिभीकी पत्रकार सिरिनको इजरायली फौजद्वारा गोली हानी हत्या। सेनालाई जिम्मेवार बनाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आज राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स बीच खेल हुँदै खेल डा DY पटाली एकाडेमीमा हुने। हवस् त अहिलेको लागि जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै